अब हामी टु वे स्विचको बारेमा अध्ययन गर्नेछौँ। हाम्रो टु वे स्विच स्टारकेस बेसमेन्टदेखि ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर हुँदै सिडीमा प्रयोग गरिन्छ। माथि जाँदाखेरिमा फर्स्ट फ्लोरमा जाँदाखेरिमा ग्राउन्ड फ्लोरबाट पनि बाल्न मिल्ने र फर्स्ट फ्लोरबाट तलको लाइट अफ पनि गर्न मिल्ने, फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरको लाइट बाल्न पनि मिल्ने, सेकेन्ड फ्लोरमा गएर तलको फर्स्ट फ्लोरको लाइट अफ पनि गर्न मिल्ने। यसरी आफूलाई आवश्यकता अनुसार स्विच अन अफ गर्दै माथि स्टारकेसमा चढ्ने बेलामा यो स्विचको प्रयोग गरिन्छ। टु वे स्विचको प्रयोग स्टारकेसमा हुन्छ। अब हेरौँ टु वे स्विचको प्रयोग कसरी गरिन्छ। यो हाम्रो एउटा स्विचबाट टु वे स्विच एउटाबाट दुईवटा बल्ब बाल्न गइरहेछौँ। यो मानौ फर्स्ट फ्लोरको बल्ब हो, यो सेकेन्ड फ्लोरको बल्ब। हामीले दुईटालाई फेस दियो। अब हामीले दुवैलाई न्युट्रल फेरि कमन रूपमा दिइन्छ। यसरी टु वे स्विचको प्रयोग गरिन्छ। तीनवटा पोइन्ट हुन्छ। हामी जब सिडीबाट माथि गइन्छ, स्विचलाई अन गरिन्छ। स्विचलाई अन गर्दा हाम्रो यो कनेक्ट हुन्छ, नर्मल कनेक्ट हुन्छ र यो लाइट बल्छ। यो लाइट बलेपछि हामी माथि गइन्छ, फेरि यो स्विचलाई नै अफ गरेर माथि गइन्छ, तलको अफ हुन्छ र माथिको फेरि यसरी जोडिन्छ र माथिको तलको फेरि लाइट बल्छ। यसरी टु वे स्विचको प्रयोग गरिन्छ। र अब दुईवटा स्विच प्रयोग गरेर फेरि बत्ती बालौँ। त्यसपछि हामीले तीनवटा स्विच र चारवटा स्विच, पाँचवटा स्विच अथवा पाँचवटा बत्ती कसरी बालिन्छ त्यसरी हामी प्रयोग गर्दै गइन्छ। दुईवटा स्विचमा हाम्रो कनेक्सन गर्ने तरिका हेर्नु होला। जब सिडीबाट माथि गइन्छ, फर्स्ट स्विच दबाइन्छ र लाइट बल्छ। त्यसपछि फेरि हामीलाई माथि जानु पर्यो। माथि गएर फेरि यो स्विच अन गरेपछि फेरि यो स्विच बल्छ। फर्स्टमा यो स्विच, त्यसपछि फेरि यो स्विच, अर्को स्विच दबाएपछि फेरि माथिबाट पनि हामीले बाल्न सकियो। यो सेकेन्ड तरिका भयो। अब थर्ड तरिकाबाट लाइट बाल्ने तरिका। विभिन्न किसिमबाट टु वे स्विचको प्रयोग गरिन्छ। यदि हाम्रो माथि तल भयो, माथि स्टारकेसमा माथि तलबाट यदि कहीँबाट सप्लाई आएको छ, न्युट्रल फेस आएको छ भने माथिबाट पनि दिएर बाल्ने तरिका। यो न्युट्रल, माथिबाट पनि यसरी न्युट्रल फेस आएको छ भने माथिबाट पनि दिएर स्विचको प्रयोग गर्न सकिन्छ। यसरी दुईतिरबाट न्युट्रल फेस प्रयोग गरेर पनि टु वे स्विच बत्ती बाल्न सकिन्छ। जस्तो यो हाम्रो सेकेन्ड फ्लोरमा गयो, सेकेन्ड फ्लोरको लाइट बालियो, माथि गइयो, माथि गएर फेरि अर्को माथिको थर्ड फ्लोरको स्विच अन गरेर पनि यो बाल्न सकिन्छ। माथिबाट अफ पनि गर्न सकिन्छ र अन पनि गर्न सकिन्छ। अब तेस्रो तरिका हेरौँ। हामीले यसलाई न्युट्रल र फेस सबैमा दियौँ। सबैमा गयो, फेस गयो। अब न्युट्रल पनि सबैमा दिइन्छ फ्लेमको लागि। टु वे स्विचको यसरी पनि प्रयोग गरिन्छ। तलबाट न्युट्रल गयो, माथिबाट फेस गयो र प्रत्येक दुईवटा स्विचबाट कमन रूपमा सबै बल्बमा यसरी लाइटहरू दिएको छ। जस्तो यहाँ गइन्छ, ग्राउन्ड फ्लोरमा गइयो, यो स्विच अन गरियो, यो बत्ती बल्यो, फेरि यहाँ गइयो, सेकेन्ड फ्लोरमा गइयो, सेकेन्ड फ्लोरमा गएर यो अन गरियो, यो अन गरेपछि फेरि यही बत्ती बल्छ, यो बन्द हुन्छ।
यसरी जोडिन्छ, यो बन्द हुन्छ र फेरि माथि तलमा गइन्छ, यो स्विच अन गरिन्छ, स्विच अन गरेपछि फेरि यो बल्छ अनि फेरि यसलाई यताबाट बन्द गर्न सकियो, अफ हुन्छ, फेरि माथि गयो, फेरि यो स्विचलाई अन गर्न सकिन्छ। यसरी हामीले तलदेखि माथिसँग स्विच अन अफ गर्दै गएर लाइट बाल्न सकिन्छ। अब फेरि अर्को तरिका हेर्नु होला। तरिकाले हेर्नु होला। यसरी यसलाई जोडियो, यसलाई जोडियो र बाँकी रहेको बिचको पोइन्टबाट प्रत्येक बल्बलाई दिउँ। यो हाम्रो वायर कटिङको सिम्बल हो। यसरी स्टार केसमा हामीले टु वे स्विचको प्रयोग धेरै लाइटहरू बाल्नलाई यसरी प्रयोग गरिन्छ र यहाँहरूले पनि यसरी नै प्र्याक्टिकल गरेर पनि हेर्न सक्नुहुन्छ टु वे स्विच ल्याएर, र पछि मैले प्र्याक्टिकल गरेर पनि देखाउने छु। अब अर्को तरिका हेरौँ होला टु वे स्विचको। यहाँ फेस दियो एक पोइन्टमा, अर्को पोइन्टमा न्युट्रल दियो, यसलाई क्रस वायरिङ गरियो। यसरी पनि हामीले टु वे स्विचको प्रयोग गरिन्छ। यहीबाट हामीले फेस दिन सकियो, यहीबाट हामीले न्युट्रल दिन सकियो यसरी, र न्युट्रल यसमा गएर जोइन भयो, फेस माथि जोइन भयो यसरी, र हाम्रो यो बत्ती यसरी हामीले यो तरिकाले पनि लाइटहरू बाल्न सकिन्छ। हजारौँ लाइटहरू टु वे स्विचबाट स्टार केसमा बाल्दै बाल्दै जान सकिन्छ। जति धेरै स्टार केस भयो भने हामीलाई केही फरक पर्दैन। हाम्रो रुल्स भनेको यही हो, टु वे स्विचको रुल्स। र यसरी हामीले धेरै तरिकाबाट टु वे स्विचको प्रयोग गर्न सकिन्छ। हस् त, आज हाम्रो टु वे स्विच कनेक्सन पनि सर्किट डायग्राम यही समाप्त हुन्छ। फेरि अर्को नेक्स्ट च्याप्टरमा भेटौँला। यो हाम्रो आज 6औँ दिन हो। यहाँ समस्या विभिन्न किसिमका टु वे स्विचको सर्किट डायग्रामहरू पनि राखिदिएको छु। यहाँहरूले सर्किट डायग्रामद्वारा अध्ययन गर्न सक्नुहुनेछ र आउने दिनमा विभिन्न किसिमको इलेक्ट्रिक सर्किट डायग्रामहरू र लाइट कनेक्सनहरूको बारेमा बताउने नै छु। यहाँहरूलाई मन परेदेखि लाइक, कमेन्ट, सब्सक्राइब गरेर मेरो हौसला प्रदान गर्नुहुन पनि सम्पूर्णमा अनुरोध गर्दै आजलाई टु वे स्विचको सर्किट यही समाप्त भएको जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।